नमस्कार साथीहरु, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा त हामी सबैलाई थाहा नै छ, किनभने यो विमानस्थल पटक पटक विवादमा फसिरह्यो। यो विमानस्थलको बारेमा भिडियो बनाउन मलाई धेरै समयदेखि धेरैजनाले अनुरोध गर्नु भएको थियो। त्यसैले आजको यस भिडियोमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको इतिहास, विस्तृत विवरण र पर्यावरणीय क्षतिको चर्चा गरौँ। सुरुमा चर्चा गरौँ यस विमानस्थलको इतिहासको। साथीहरु, सन् 1992 मा एक थाई र पाकिस्तानी अन्तर्राष्ट्रिय विमानको काठमाडौँ नजिकै दुर्घटना भएको थियो, जसको कारणले जम्मा 280 जनाको मृत्यु पनि भएको थियो। दुवै दुर्घटना कन्ट्रोल फ्लाइट इन्टु टेरेनको कारणले भएको थियो। काठमाडौँको स्थलाकृति र मौसमले विमान चालकहरूका लागि चुनौती खडा गरेको कुरा प्रष्ट देखिन्थ्यो। त्यसैले तराईमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छलफल सुरु भयो। सन् 1995 मा एक कन्सल्टेन्ट फर्म नेपिको वा IRAD ले नयाँ अन्तर्राष्ट्रिय एयरपोर्टको लागि उत्तम साइट सिफारिस गर्न नेपालका विभिन्न क्षेत्रमा पूर्व सम्भाव्यता अध्ययन गरेको थियो। नेपिकोले 8 स्थलमा अध्ययन गरेको थियो। भौगोलिक स्थान, स्थलाकृति, ठूला सहरहरूको दूरी, सडकको पहुँच, वन घनत्व र एयर स्पेसमा आधारित नेपिकोले डुम्मरवाना गाउँ विकास समितिमा विमानस्थल बनाउन सुझाव दिएको थियो। फेब्रुअरी 2008 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्री परिषदले निर्णय सञ्चालन र हस्तान्तरण वा BOOT मोडेल अन्तर्गत एयरपोर्ट निर्माण गर्ने निर्णय गर्यो। मार्च 2010 मा नेपाल संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले एयरपोर्टको विस्तृत सम्भाव्यता अध्ययन गर्न कोरियाली कम्पनी ल्यान्डमार्क वर्ल्डवाइडसँग सम्झौता गरेको थियो। ल्यान्डमार्क वर्ल्डवाइडले 2 अगस्त 2011 मा 35 लाख अमेरिकी डलरको लागतमा अध्ययन सञ्चालन गर्यो र सरकारलाई योजना पेश गर्यो। तर ल्यान्डमार्क वर्ल्डवाइडको योजना अवरुद्ध भयो, किनभने कम्पनीले अझैसम्म पनि यसको अध्ययनको भुक्तानी प्राप्त गरेको छैन। मार्च 2015 मा टर्की एयरलाइन्सको एक उडान त्रिभुवन विमानस्थलको रनवेबाट बाहिर गयो, जसले गर्दा विमानस्थल 4 दिन बन्द हुन पुग्यो। एक महिनापछि 7.8 र 7.3 म्याग्निट्युडको भूकम्प गयो। त्यतिबेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकले यदि हामीसँग कुनै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल भएको थियो भने राहत सामग्री वितरण गर्न सजिलो हुने थियो भनेका थिए। त्यसपछिका घटनाहरूले गर्दा नेपाल सरकारलाई नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण काम सुरु गर्न चौतर्फी दबाव आएको थियो। जुन 2015 मा नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई एयरपोर्ट निर्माणको लागि जग्गा अधिग्रहण सुरु गर्न अधिकार दियो। अर्को वर्ष प्राधिकरणले GEOCE कन्सल्टेन्ट लिमिटेडलाई यस विमानस्थलको वातावरणीय र सामाजिक प्रभाव निर्धारणको तयारी गर्न कोष प्रदान गर्यो। मार्च 2018 मा GEOCE ले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको वातावरणीय र सामाजिक प्रभावको रिपोर्ट पेश गर्यो। यस रिपोर्टले यस परियोजनाको लागत 6.7 बिलियन अमेरिकी डलर अनुमान गरेको थियो। मे 2018 मा वन र पर्यावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन EIA लाई अनुमोदन गर्यो। डिसेम्बर 2019 मा वकिलहरूको एउटा समूहले रिपोर्ट अनुचित भएको उल्लेख गर्दै PIL दायर गरे र सर्वोच्च अदालतले विमानस्थलको निर्माण कार्य रोकेको थियो। हालसम्म पनि सर्वोच्च अदालतले विमानस्थलको निर्माण काम रोकि नै रहेको छ। अब चर्चा गरौँ किन यस विमानस्थललाई लिएर विवाद त। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एक विशाल परियोजनाको रूपमा रहेको छ। धेरै मानिसको अनुसार यस विमानस्थलको निर्माण काम सम्पन्न भयो भने यो विश्वको 4औं ठुलो एयरपोर्ट बन्नेछ। यद्यपि विमानस्थलको लागि प्रस्तावित स्थानको लागि पूर्वी तराईमा विशाल वन फाँड्ने आवश्यक छ, जसले वन क्षेत्रको ठूलो संख्यामा विस्थापन गर्छ। 24 लाख रुखहरू काटेर बनाइने यो विमानस्थल प्रदेश नम्बर 2 को निजगढमा 8000 हेक्टर जमिनमा फैलिएको एउटा जंगलमा रहेको छ, जुन जंगलमा 33 वटा स्तनधारी जनावर र 300 भन्दा बढी विभिन्न किसिमका चराहरूले भरिएको छ। यो विमानस्थलले ती सबैमा प्रतिकूल असर पार्नेछ। निजगढ वन भारतको उत्तराखण्डदेखि नेपालको निजगढसम्म 800 किलोमिटरमा फैलिएको ग्रीन बेल्टको अंश हो। यस बेल्टले जिम कार्बेट राष्ट्रिय निकुञ्ज, फिलिभिट बाघ आरक्षण, शुक्लफाटा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, वाल्मीकि राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, एक्सटेन्सन कोरिडोर र निजगढ जंगल जस्ता धेरै वन्यजन्तु आरक्षकहरूलाई समेट्छ।
यस ठाउँमा बसोबास गर्ने विभिन्न जनावरहरूलाई सन्तुलित राखिराख्ने यस जङ्गलको केही अंश काट्ने बित्तिकै त्यसले यस बेल्टमा रहेका सबै जनावरहरूमाथि नराम्रो प्रभाव पार्छ। यस परियोजनाबाट हुने क्षतिबाट यहाँ बसोबास गर्ने जनावरहरू र आसपासका ठाउँमा बस्ने मानिसहरू बीच द्वन्द्व हुन सक्छ। धेरै मानिस र नेताहरूले अरू ठाउँमा वृक्षारोपण गर्ने विकल्प देखाएका छन्, तर साथीहरू, पर्यावरणलाई क्षति पुर्याएर फेरि वृक्षारोपण गर्दा इकोसिस्टम नष्ट भइसकेको हुन्छ। हामीले यो कुरा बुझ्न जरुरी छ कि जनावरहरू जङ्गलको मात्र नभएर इकोसिस्टमको पनि भाग हुन्छन्। त्यसो त यसको असली विकल्प के हो भनेर प्रश्न उठ्नु स्वाभाविक नै हो। साथीहरू, नेपाल सरकारले दिगो वा सस्टेनेबल विकास गर्न जरुरी देखिन्छ। वातावरणलाई कम भन्दा कम क्षति गरेर विकास गर्नु नै विकल्प हो। यो त थियो निजगढ विमानस्थलको विस्तृत विवरण र पर्यावरणीय क्षति। मलाई थाहा छ अझै पनि धेरै मानिसले मलाई विकास विरोधी भन्नुहुन्छ भनेर, त्यसैले मैले यो जानकारी कहाँबाट लिएको हो भन्ने सबै स्रोतहरूको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। ती लिङ्कहरूमा गएर तपाईहरूले आफै पनि यो परियोजनाको विस्तृत विवरण र पर्यावरणीय क्षतिको बारेमा जान्न सक्नुहुनेछ। आजलाई भने यति नै।